हामी तपाईँहरूलाई यो रचेलाको तिन सिमाना हामी देखाइरहेको छौँ र विशेष म अब इन्डियापट्टि बस्नेछु। अघि भुटानमा बसिरहेको थिएँ। हजुर, तपाईँ चाहिँ भुटानमा छ अहिले। र हाम्रो यस्तो प्रकारको एउटा सिमाना कोरिएको छ जो चाहिँ एकदमै यो तपाईँ अहिले यता जाँदै गरेको सिक्किम यो हो त्यो साइड सिक्किम हो। तपाईँ यता जानुहोस् भुटान। यो भुटान एरिया पऱ्यो। यता अब यता आउनुहोस् अलिक यता यतापट्टि इन्डिया पस्नु भयो हो। यो प्रकारले चाहिँ एउटा हाम्रो सिमाना बसिएको छ। आज सुमिरन सरले देखाइदिइसक्नु भएको छ तपाईँहरूलाई लाइफ एउटा उयसमा है। र अहिले तपाईँ उयसपट्टि हुनुहुन्छ, इन्डियापट्टि हुनुहुन्छ हो। तपाईँ इन्डियापट्टि हुनुहुन्छ, म यता सिक्किम र भुटानको ठिक बोर्डरमा छु अब हो। र हामी चाहिँ एकदमै तिन सिमानामा छौँ। र पहिले चाहिँ यो तिन सिमानाको एरिया चाहिँ मालिङ्गो एकदमै थिएन है। र परै रचेलाको डाँडैबाट हामीले यो देख्न सक्थ्यौँ। र अहिले चाहिँ एकदमै मालिङ्गो बेसी फैलिएको छ। मालिङ्गो एकदमै डेन्स भएको छ। यो अलिअलि खाएकोहरू चाहिँ सबै यो मिथुन भन्छौँ हामी है, जो चाहिँ भैसन गोर पनि भन्छौँ हामी इङ्ग्लिसबाट। त्यसले खाएकोले गर्दा मात्रै यो अलिअलि होचो होचो छ। र अरू अन्य एकदमै डेन्स एउटा मालिङ्गो भएको कारणले गर्दाखेरि हामीले पर रचेलाबाट यो तिन सिमाना देख्दैनौँ है। र यताबाट हामी पाङ्लाखा देख्छौँ। पाङ्लाखाको डाँडा चाहिँ तपाईँको यो डाँडा चाहिँ पाङ्लाखा हो तपाईँको पाङ्लाखादेखि यो पाङ्लाखा नेसनल पार्क त्यो जुन सिक्किमको पर्ने जान्छ है, यो रिजबाट चाहिँ रोड छ, एउटा बाटो छ अनि यस नि त्यस्तै छ। बाहिरको पुरा चिसो पस्यो नि। अनि यो जुन अहिले घाम उदयको सिधा यो प्लट चाहिँ तपाईँको भुटान एरिया पर्छ हो। अनि यो यताबाट गयो भने हामी यो साइड हामी हाम्रो रुका क्याम्प ग्रिन टेल सनबाट ग्रिन टेल सनबाट। अनि यो जुन हामी यो एरिया देख्छौँ हामी रुका एरिया हो, रुका फरेस्ट हो। र हामी यता यो रचेलाको डाँडा यहाँ माथि छ। र रचेलाको क्याम्प पनि सिक्किम गभर्मेन्टले गरेको जुन बनाइएको छ एउटा क्याम्प त्यो यहाँ माथि पर्ने गर्छ, जो चाहिँ अब सिक्किमको एरिया अलिकति भेटेको छ। त्यसरी हामी चाहिँ अहिले ठिक एउटा हाम्रो जुन वेस्ट बङ्गालको एउटा त्रिकोण सिमानामा हामी स्थित छौँ है। र यो एकदमै ऐतिहासिक कुरो, अब अरूलाई ऐतिहासिक कुरो लाग्न जान्छ तर हाम्रो लागि चाहिँ कमनै भन्नुपर्छ, किनभने हामी चाहिँ प्रायः प्रायः आइरहनु नै पर्छ है। तर अब कतिजना अब आउनु नभएकामा अब हाम्रो साथीभाइ दाजुभाइ हुनुहुन्छ र उहाँहरूलाई चाहिँ अब अनियल अनि नयाँ नै लाग्छ है। र यस्तो प्रकारले चाहिँ हाम्रो सिमाना जोडिएको छ। हामी अहिले वेस्ट बङ्गालको एकदम लास्ट पोइन्टमा छौँ, जो चाहिँ हामी नेसनल बोर्डर भन्छौँ है, त्यहाँ स्थित छौँ। आज बिहानीको कति बज्यो है? 6 बज्यो है। र हामी अघि नै रचेलाबाट निस्केको माथि क्याम्पबाट, र रचेलाको 5 बजी नै हामी यहाँ निस्केको थियौँ डाँडामा। र अलिकति मौसमको क्लियर मौसम हुन्छ भनेर आशा गरेको थियौँ तर मौसम एकदमै खराब छ है। अलिअलि घाम लाग्दै थियो, अहिले घाम पनि डुब्यो। र अब हामी ब्याक हुनेछौँ क्याम्पपट्टि। र हाम्रो आजको यात्रा लामो रहनेछ, जो चाहिँ हाम्रो सामसिङतर्फको यात्रा हुनेछ। हाम्रो एकदमै अब क्याम्पको एकदमै इम्पोर्टेन्ट कामहरू रहेको छ आजको दिनदेखि 4-5 दिन हामी कामको व्यस्तता हुनेछौँ। र हजुरहरूसँग बिदा लिनेछौँ। धन्यवाद साथी। तपाईँलाई कस्तो अलिकति म साथीसँग जोड्न जान्छु है, र आज यो तिन सिमानामा आएको अब उहाँलाई कस्तो फिल लागेको छ अलिकति म केही सोध्न चाहन्छु। तपाईँको अलिकति एक्सपिरियन्स यो यात्राको है, र यहाँ जुन तिन सिमानामा बसिरहनु भएको छ कस्तो फिल गरिरहनु भएको छ? अब यहाँ त एकदमै पिस छ, मजाको शान्ति होइन, वरिपरि चराहरू गराइरहेको छ हो, एक प्रकारको आनन्द छ यहाँनिर चाहिँ भनौँ भन्दा। प्लस यो गुराँसहरू फुलेको देख्दाखेरि चाहिँ यति दामी रमाइलो लाग्छ कि, जस्तो फर इक्जाम्पल एउटा स्वर्ग जस्तो नै फिल भइरहेको छ यहाँनिर। एकदमै एकदमै त
तपाईँहरू सायद यहाँ देख्न सक्नुहुन्न किनभने यो क्यामेराले त्यति क्याप्चर गर्न सक्दैन, प्लस वेदर पनि अलिकति धुमिरहेको छ र कोही कोही बेला चाहिँ यसो वेदर क्लियर हुँदाखेरि चाहिँ जुन गुराँसहरू देखिन्छ हो, गुराँस र चाँपको फुलहरू एकदमै राम्रो छ क्या अब यहाँनिर चाहिँ। तपाईँलाई साँच्चै नै भन्नुहुन्छ एउटा स्वर्गमै छु जस्तो लाग्छ, मजा आउँदैछ। थ्याङ्क यू, राम्रो खुसीको फिल गरिरहनु भएको छ। अनि हेप्पी ओके, थ्याङ्क यू सो मच सधैँ।